संसारमा शान्ति नखोज्ने को होला? सुख नचाहने को होला? आनन्दको लागि नभड्कने को होला? त्यति मात्र कहाँ हो र? पशु पक्षी किरा फट्याङ्ग्रा हुँदा वनस्पति जगत समेत सुख र आनन्दकै लागि तडपिरहेका हुन्छन्। यसै गरी मानिस शान्ति प्राप्तिको लागि पनि अत्यन्त प्यासिरहेको पाइन्छ। पशु पक्षी पनि सुख र शान्तिकै लागि यताउता भौतारिएको पाइन्छ। सुख शान्ति आनन्दको प्राप्ति यसर्थ सबैको अभिष्ट हो। यसो हो तापनि सबैका लागि यो सम्भव हुँदैन। आहार, निन्द्रा, भय, सन्तानोत्पत्ति पशु र मानिसमा उस्तै भए पनि मानिसमा बुद्धि र विवेकसहित धर्ममा अभिमुख हुन सक्ने क्षमता छ। सामान्य पशुले जुन गर्न सक्दैन, मानिसले गर्न र प्राप्त गर्न सक्छ। यसो भए तापनि सुख शान्ति र आनन्द प्राप्तिका लागि जे जस्तो प्रयास आवश्यक हुन्छ, त्यसलाई पाउनको लागि दृढता र धैर्यताको अभावका साथै मार्गदर्शन गर्ने गुरु, आचार्य र असल सङ्गतको अभाव यसमा खट्किएको सर्वत्र देखिन्छ। स्मरणीय कुरा के छ भने ईश्वरले सबैलाई समान अवसर प्रदान गर्नुभएको छ सुख शान्ति र आनन्द प्राप्तिमा। तर नजानेर कता अल्मलिन्छौँ, कता पत्तै नपाई जीवन बितिसकेको हुन्छ। जति बेला थाहा पाउँछौँ त्यतिखेर अबेला भइसकेको हुन्छ। ईश्वरको कृपामा पटक्कै पनपक्षी छैन, मानिसको व्यवहारमा जस्तो। ईश्वरलाई नमान्नेहरूले ईश्वर छैन भने पनि केही छैन। कसैले ढोका थुनेर सधैँ अँध्यारो मात्र पारिदिस् भनेर सूर्यलाई गाली गरे जस्तै हो यो कुरा। त्यसको कुनै अर्थ छैन। ढोका खोलेर सूर्यको अस्तित्वलाई स्वीकारे तत्काल सूर्यको प्रकाश पाउन सकिहालिन्छ। तर के गर्ने? प्राप्त अवसरहरूलाई जानी नजानी गुमाइरहेका हुन्छौँ र तथानाम गाली गलोज गर्छौँ। गजब छैन त मानिसका कल्पनाहरू र उसका ढिपीहरू। कुनै स्थान विशेषले पो सुख शान्ति र आनन्दको प्राप्ति हुन्छ कि भने जन्मेको ठाउँ छोडेर बसाइ सरिरहेको हुन्छ मानिस। कहाँ त्यति मात्र हो र? कता हो कताको पराई मुलुक वा परदेशमा पुगिरहेको हुन्छ। कोही पद प्रतिष्ठाले पो पाइने हो कि भनी त्यसको पछि दौडिरहेका हुन्छन्। कोही व्यक्तिको सम्पर्कले पो सुख शान्ति पाइने हो कि भनी अनेक व्यक्तिहरूसँग सम्बन्ध विस्तार र सम्पर्क बढाइरहेका हुन्छन्। कोही समयले पो ती वस्तु पाइने हुन् कि भने समयको पट्यार लाग्दो प्रतीक्षामा बसिरहेका हुन्छन्। स्थान, व्यक्ति, सम्बन्ध, समयको पर्खाइमा भलै जिन्दगी बितोस् तापनि गणितमा 2 जोड 2 4 भए जस्तो व्यावहारिक जीवनमा कहिले पनि गणितीय सूत्र मिल्न जाँदैन। कहिले त्यो 2 मात्र हुन्छ, कहिले 3 मात्र, 4 त बिरलै मात्रको हातमा लाग्छ। जीवन यात्राको दौडमा कहिलेकाहीँ सुखको आभास या भनौँ आनन्दको झिल्का झिल्की जस्तो नपाइने होइन, पाइन्छ। तर के गर्ने? त्यसको बसाई हामीमा लामो समयसम्म हुँदैन। अत्यन्त क्षणिक, अति छोटो समयका लागि भइदिन्छ। चाहेको जस्तो वस्तुको प्राप्ति हुँदा, खोजेको जस्तो कुरा पाउँदा, चिताएको जस्तो सामग्री भेटिँदा यदाकदा सुखानुभूति जरुर हुन्छ। त्यति बेला लाग्छ म जस्तो भाग्यमानी को छ र? मैले जस्तो सबैले पाउन सकेका होलान् र भने जस्तो नहुने होइन हुन्छ। गर्मीको बेला पानी नपाउन्जेल कतिखेर तिर्खा मेटाउँ जस्तो हुन्छ। 1-2 गिलास पानी पिउँदा के नपाए जस्तो हुन्छ। तेस्रो चौथो गिलासको प्रयास गरे पहिले पिएकै पानी बाहिर आउन बेर छैन। पाकेको आँप देख्दा खाउँ लाग्छ। खायो 1-2टा खान पाएको छैन, वाक्क लागिहाल्छ। अर्थशास्त्रको यो ल अफ डिमिनिसिङ रिटर्न सूत्र जीवन व्यवहारका सबैतिर लागू हुन्छ। पहिलो पटक खाएको जस्तो दोस्रो पटक खाएको हुँदैन, दोस्रो पटक जस्तो तेस्रो पटकको हुँदैन। आफूसँग नहुँदा जुन वस्तु के जस्तो लाग्छ त्यही वस्तु प्राप्त भएपछि अर्को वस्तुको प्राप्तिमा मन दौडाउन सुरु गरिहाल्छ। भएको वस्तुको अवमूल्यन हुन थाल्छ र मूल्यहीन बन्न बेर छैन। एकै क्षणका लागि भरिएको जस्तो, टन्न भएको जस्तो, अघाएको जस्तो लाग्छ। तर एकै क्षणपछि भोकाएका जस्ता, रित्तिएको जस्तो हुन थालिहाल्छौँ। एक वस्तुको प्राप्तिपछि अर्को वस्तुमा, अर्को विकल्पमा कामना हुन थाल्छ। यस प्रकार सदैव हामी नपुगेका, नअघाएका, नभरिएका वा भनौँ न अपूर्णतामा जीवन व्यतीत गर्न पुगेका हुन्छौँ। यो स्थिति अधिकांश मानिसहरूको दैनन्दिनी हो भन्दा फरक पर्दैन। मात्र वस्तु फरक होला, प्राप्ति फरक होला, सामग्री भिन्न होला, तर कामनाको शैलीमा त्यति विधि भिन्नता हुँदैन। थोरैले मात्र यस्तो परिस्थिति किन आउँछ, यसबाट कसरी त्राण पाउने हो, कसरी परिस्थितिलाई काबुमा लिने हो भन्ने विषयमा चिन्तन गरेका हुन्छन्। अन्यथा भिडमा
आफू अगाडिकाले जे गरेको छ त्यही अनुसार पछाडिकोले कदम चालिरहेको हुन्छ, त्यसमा खास कुनै फरक पनि पाइन्न। भनौँ न, भेडाको हुलमा अगाडिको भेडा भिरबाट हाम फाल्यो भने पछाडिकाले पनि भक्काभक हाम फाले जस्तै हामी पनि त्यसै गरी पिछा गरिरहेका हुन्छौँ। यस्तो किन हुन्छ भने हामीले आफूभित्रको क्षमतालाई वा भनौँ न आफूलाई नै चिनेका हुँदैनौँ, जसको कारण जीवनमा अलमलमा पर्छौँ। यसै गरी आजसम्म संसार चलिरहेको छ त के गर्ने भन्ने प्रश्न र जिज्ञासा बराबर आउँछन् जान्छन् सबैको मनमा। तर यसको रहस्यको पत्ता लगाई गोता खान थोरै मात्र तम्सिन्छन्, कमै मात्र लागेका हुन्छन्। सुख शान्ति आनन्दको स्रोत हामी आफूसँगै छ भन्ने कुरा थोरैलाई मात्र थाहा छ। साँच्चै भन्ने हो भने कस्तुरी मृगको जस्तै स्थिति छ। आफैसँग सुगन्धको स्रोत छ, तर ऊ भड्किरहेको हुन्छ त्यसको परिप्राप्तिमा जङ्गल जङ्गल कुनाकन्दरामा। अन्तमा गलित भएर शिकारीको फन्दामा पर्छ। यसै गरी मानिस पनि आफैसँग भएको सुख शान्ति र आनन्दको स्रोतलाई नजान्दा पल पल छटपटिएको हुन्छ। आफूमा भएको प्रेम, स्नेह, आत्मीयता, सहानुभूति, सौहार्दता, सद्भाव, विनय, इमान्दारी, सत्य, न्याय, निष्ठाको भण्डारलाई फुकाउने हो भने यति धेरै सुख शान्ति र आनन्दको स्रोतलाई आफ्नो बनाउन पुग्छौँ कि के भन्ने, यत्र तत्र सर्वत्र त्यसको महक फैलन सुरु हुन्छ। गल्ती कहाँनिर हुन्छ भने आफूसँग भएका ती अमूल्य गुणहरूलाई प्रकट हुन कन्जुसाइ गर्दा हामी उदार, विशाल र विराट हुनबाट वञ्चित हुन पुग्छौँ, जसको अभावमा सङ्कीर्णताको घेरामा अझ भनौँ सानो पोखरीलाई नै महासागर सम्झेर पौरख गरेको सम्झने पोखरीको भ्याग्दोको जस्तो लघुतामा जीवन बिताइरहेका हुन्छौँ। यस्तो किन भइरहेको छ? यसको प्रमुख कारण हो मानिस बाह्य संसारको भ्रमणमा अत्यन्त रुचि राखेर विभिन्न ठाउँमा पुग्न आतुर हुन्छ, तर आफ्नै आत्माको अन्तर्यात्रामा भने कहिले ध्यान दिँदैन, जसको कारण बराबर गल्ती भइरहेको हुन्छ। मात्र होइन, गल्तीमाथि गल्ती गरिरहेका हुन्छौँ। म संसारमा किन आएँ? यहाँ आउनुको सार्थकता के? यहाँ के गर्दा सर्वोत्कृष्ट बन्न पाइन्छ? अहिले जे जीवन बाँचिरहेको छु के त्यही मात्र जीवन हो कि त्यसभन्दा अर्को कुनै आनन्ददायी जीवन छ? आफ्नै सुख शान्तिका लागि मात्र जीवन हो कि परहितको लागि, प्राणी मात्रको लागि पनि जीवन हो जस्ता विषयमा जबसम्म उसले ध्यान केन्द्रित गरेको हुँदैन तबसम्म जीवनको लक्ष्य र गन्तव्यलाई बुझ्यौँ भन्न मिल्दैन। संसारमा रहेर सांसारिक नबनी सुखीभन्दा सुखी, आनन्दभन्दा आनन्द, शान्तभन्दा शान्त जीवन व्यतीत गर्न चाहेमा मानिसको लागि पुरा सम्भव छ। तर एउटा कुरा चाहनेले चाहनु पर्यो। तिर्खा लागेको छैन भने नजिकबाट बगिरहेको पानी जति नै स्वच्छ, कञ्चन र पवित्र होस् त्यो बगिरहन्छ। त्यसै गरी युग युगान्तरसम्म बगिरहन्छ जसरी आजसम्म बगिरहेको छ। बाह्य वस्तुमा, भौतिकतामा क्षणिक सुख शान्ति आनन्दको झलक पाइन सकिन्छ, तर त्यो चिरस्थायी हुन सक्दैन। साँचो सुख शान्ति र आनन्द त जीवनको गन्तव्यलाई चिनेर अनासक्त भई जीवनलाई सुकर्ममा लगाउनुमा हुन्छ। मन, वचन, कर्मले कुनै पनि अवस्थामा कसैलाई दुःख, पीरपिराउ, प्रताडना नगर्नुमा छ, हिंसा नगर्नुमा छ, विशाल, विराट, बृहत बन्नुमा छ, सङ्कीर्णताबाट मुक्त हुनुमा छ। बाह्य वस्तुमा होइन, सुख शान्ति आनन्द निर्भर गर्दछ अन्तरको विशालतामा। त्यो कुरा नजान्दा नबुझ्दा अल्मलिरहेका छौँ बाहिर र खोजिरहेका छौँ नखोज्नुपर्ने ठाउँमा, गइरहेका छौँ जानु नपर्ने ठाउँमा। जानुपर्ने ठाउँमा चाहिँ गएकै छैनौँ, ग्रहण गर्नुपर्ने विषयलाई चाहिँ त्यागिरहेका छौँ। भनौँ न, उल्टो बाटो हिँडेर गन्तव्यमा पुग्न खोजिरहेका छौँ। अनि कसरी सम्भव हुन्छ लक्ष्यको प्राप्ति? जो आफैमा रम्न सक्छ, जो अन्तरको यात्रा गर्न सक्छ, जो आत्मसंयममा रमाउन सक्छ, जो इन्द्रिय निग्रहमा खुल्न सक्छ, जो भक्ष्याभक्ष्यको विचार पुर्याउन सक्छ, जो गन्तव्यको ख्याल गर्न सक्छ, त्यहाँ नै सुख शान्ति र आनन्दको प्राप्ति हुन्छ। हरेक मनुष्यको अस्तित्व बाहिर होइन भित्र छ। अझ भनौँ अन्तर्हृदयमा प्रस्फुटित हुन्छ। नबिराउनु न डराउनुमा पनि धेरै शक्ति लुकेको हुन्छ। जो आन्तरिक रूपले आफैमा रमाउन सक्छ ऊ बाह्य संसारमा स्वतः रम्न सक्छ, शान्ति प्राप्त गर्न सक्छ र आनन्दको अनुभूति गर्न सक्छ। भनिन्छ मानिसको शत्रु पनि आफै हो, मित्र पनि आफै हो। आफैमा विरोधाभास जस्तो लाग्ने भनाइ भए तापनि यो यथार्थ कुरा हो, सत्य हो।
यसको विरोध गर्नुको कुनै तुक छैन भन्छु म। यसको सोझो सिधा अर्थ छ, कुकर्म र दुष्कर्म गर्नेले आफूले आफूलाई शत्रु बनाइरहेको हुन्छ भने सुकर्म गर्नेले आफूले आफैलाई मित्र बनाइरहेको हुन्छ। अशान्ति अरूको कारणले भन्दा पनि ज्यादातर आफ्नै कारणले, दुखी अरूको कारणले भन्दा पनि आफ्नै कारणले गर्दा हुन पुगिरहेको हुन्छ, जसको ख्याल कमैले गर्न भ्याउँछन्। कस्तो दुर्भाग्य! हुँदा हुँदा म किन दुखी भएमा त्यति चिन्ता लिँदैन मानिस, तर अर्कोले कसरी सुख पायो, कसरी सम्पत्ति आर्जन गर्यो भन्नेमा बढी चिन्तित बन्न थाल्यो र पो अनर्थ हुने स्थिति देखिँदैछ जताततै। यस्तै प्रकारको ईर्ष्या, जलन, डाह, रिसले मानिस स्वयंमा भित्र जलिरहेको भान पर्छ जसलाई हेरे पनि। साधु महात्मा भन्नेहरूमा रिसराग, विद्वान विदुषी भन्नेहरूमा रिसराग, सन्न्यस्त भन्नेहरूमा होडबाजी, सम्पन्न भन्नेहरूमा खिचातानी हुने अवस्था जहाँ गयो त्यही देखिन्छ भने सिक्नेले के सिक्ने? आदर्श केलाई बनाउने? परिस्थिति जटिल बन्दै गएको जस्तो के तपाईँ महसुस गर्नुहुन्न? सारांशमा जोसँग जे छ सामान्यतः उसले त्यही दिने हो। यसैले हामी स्वयं पहिले आफै सुखी, शान्त र आनन्दको अनुभूति नगरिकन अरूलाई दिन सक्दैनौँ। यहाँ सुखी, शान्त र आनन्द भन्ने कुरा बाहिरी भौतिकतासँग त्यति सरोकार राख्दैन। नत्र त यसो भन्नुको अनर्थ हुन जान्छ कि पहिले आफू कमाऊ, भोगौँ अनि अरूलाई सोचौला भन्ने जस्तो कुरा आइहाल्छ नि। यहाँ त्यसो भन्न खोजिएको पटक्कै होइन। स्वयं सुखी बन्ने, आनन्दित बन्ने कुराको महामन्त्र हो पहिले त्यो कुरा स्वयं आफैमा लागू हुन सक्नुपर्छ, तब मात्र अरूको लागि त्यो कारगर हुन सक्छ, महामन्त्र बन्न सक्छ।